यो क्षेत्रपाठी परिवार कल्याण केन्द्र रहेको घर केन्द्रको बोर्डसँगै भवन भाडामा रहेको सूचना छ। शुक्रबार हामी पुग्दा सधैँ भिडभाड हुने यो स्वास्थ्य केन्द्र सुनसान थियो। प्रशासन रहेको तेस्रो तलामा सामान बाहिर निकालिएको थियो। प्रयोगशाला र निर्देशकको कोठामा ताला लगाइएको थियो। हाम्रो आज बिहान यो प्रोसेसमा काम गर्नु परेको भएकोले रिक्वेस्ट गरेर यो कोठा एउटा खोल्न लगाएको हामीले, नत्र यो तिनवटा कोठा ल्याब पनि हाम्रो ताला लगाइदिएको छ होइन। त्यो ल्याबको पनि अब त्यो ता बन्द छ आजबाट, हिजोबाट हाम्रो ल्याब पनि बन्द भयो। यो प्रशासन हिजो दिनभरि बन्द चाहिँ हाम्रो हाजिर पनि सबै उता कोठाबाट हाजिर पनि हामीले चाहिँ पेपरमा गरिरहेको छ आएर सर्भिस दिएको। तर इम्युनाइजेसन तल चलिरहेको छ बच्चाहरूको भनेको त एकदम भाइटल चिज हो, त्यो त बन्द गर्नु भएन। त्यो भएकोले तल उहाँहरूले छोडिदिनु भएको छ सुनेको चाहिँ आइतबारदेखि पनि बन्द पुरै घरै बन्द गरिदिन्छु भनेर चाहिँ भनिरहेको छ। केन्द्रकी निर्देशक डाक्टर जस्मिन श्रेष्ठ सामान्यै सामान कोचिएको सानो कोठामा काम गर्दै थिए। यो सबै भद्रगोलको कारण थियो घरबेटीले बढाएको भाडा केन्द्रले तिर्न नसक्नु। भाडा तिर्न नसकेपछि घरबेटीले ताला लगाइदिए। नेताहरूको घर भाडामा लाखौँ लाख खर्चिने सरकारले एउटा संवेदनशील स्वास्थ्य केन्द्रमा यसरी ताला लगाउँदा पनि कुनै वास्ता गरेको छैन। हामी हेर्न सक्छौँ यहाँनिर घरबेटीले तालचा लगाएको यो ल्याब हो, प्रयोगशाला एकदमै संवेदनशील हो। यहाँ हरेक आउने बिरामीहरूको ल्याब परीक्षण गरेर रोग पहिचान गरेर औषधि दिन उपचार गर्न एकदमै आवश्यक पर्छ। यसरी तालचा लगाइएको छ यहाँ। मासिक 1,25,000 तिर्ने गरी तीन तला भाडामा लिएर केन्द्र सञ्चालन गरिएको थियो। तर अचानक घरधनी प्रदीप मानन्दरले भाडा 2,00,000 पुर्याए। भाडा बढेको सूचना टेकु लगायत स्वास्थ्य मन्त्रालयसम्म पुर्याइयो तर सहयोग भएन। परिणाम त घरबेटीले ताला लगाइदिए। हामीले एप्लिकेसन दिएको त पुसको फर्स्ट विकमा हो होइन, त्योभन्दा अगाडि पनि हामीले पटक पटक कुरा गरिसकेका छौँ, भर्बल्ली होइन कागज पनि पठाइसकेका छौँ। यस्तो डकुमेन्ट्सहरू पठाएर पनि हामी यो यसरी हामीलाई समस्या भयो सर्नुपर्छ होइन, घरबेटीलाई पनि घर चाहियो भनेर भनिरहेछ भने उहाँले हामीलाई त पहिला नै 35 दिनको नोटिस पटक पटक पठाएको, त्यो नोटिस पनि लिएर हामीले लगिसकेका छौँ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार महाशाखा र जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ अन्तर्गत सञ्चालित यो केन्द्रमा 10 रुपियाँको टिकट काटेर आधारभूत स्वास्थ्य परीक्षण गराउने सुविधा छ। गर्भवती जाँच, बालबालिकालाई खोप, वन्ध्याकरण, परिवार नियोजनको साधनबारे परामर्श लगायत सामान्य बिरामीको जाँच निशुल्क हुन्छ। ल्याब शुल्क पनि न्यून छ। ताला लगाएका कारण केन्द्रले अहिले यी सेवा दिन सकेको छैन। काठमाडौँ महानगरपालिकाको 18 नम्बर वडामा पर्ने यो केन्द्रमा ताला लगाइएको बारे सम्बन्धित वडा कार्यालय भने बेखबर रहेछ। उसले 35 दिने सूचना दियो कि दिए छैन, त्यो विभिन्न कुराहरू हुनसक्छ। अब उसले बहाल नदिएको हो कि, अब घरपतिलाई चाहिँ मतलब समस्या पारिदिएको हो कि, अब यो दुवै तर्फको कुराहरू हुन्छ होइन। होइन सरकारी त्यही होइन, मैले भने अहिले तपाईँले भनेर मात्र थाहा पाएँ, उहाँहरू कुनै कम्प्लेन पनि आएको छैन। अब त्यो हामीमा ढट नआएको हुँदाखेरि हामीले त्यसमा चाहिँ निरीक्षण गर्ने चाहिँ त्यो पनि गरेका छैनौँ। नागरिकलाई निशुल्क सेवा प्रदान गर्ने काठमाडौँकै सरकारी स्वास्थ्य केन्द्रको यो दुरवस्था साँच्चै टिट लाग्दो छ, जसप्रति सरकारी निकायको बेलैमा ध्यान जान आवश्यक छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।